begins is the only beauty that never fades. Namaste and warm welcome to all the listeners and viewers in yet another exciting episode of the show Beauty Pageant Journey. This is your program host Rojika Pokhrel. I hope you all are staying safe. Today we have very gorgeous our own Miss Nepal International 2017, Miss Niti Shah. Let's welcome her in our show. नेपालको फ्यासन र मोडलिङ इन्डस्ट्रीमा नीति शाह नयाँ नाम अवश्य होइन। मोडलिङबाट करियर स्टार्ट गर्नुभएको नीतिले मिस नेपाल इन्टरनेसनल 2017 को ताज चुम्न सफल हुनुभएको थियो। सामाजिक अभियानमा पनि निकै अग्रसर नीति विगत केही वर्षदेखि एसिड आक्रमणमा परेकाहरूलाई आफ्नो तर्फबाट सकिने सहयोग गर्दै आइरहनु भएको छ। बाल्यकालदेखि नै सहयोगी भाव राख्ने नीतिको अरू रुचि के कस्ता छन् त आउनुहोस् उहाँसँग गरिएका कुराकानीतर्फ जाउँ। Hi, welcome to our Beauty Pageant Journey. Thank you, Rojika. Thank you for having me here. So how are you doing? Good. हामी चाहिँ भर्खर लकडाउनबाट बाहिर निस्केका छौँ होइन। सो लकडाउनमा रहँदा चाहिँ यहाँको एक्सपिरियन्स कस्तो भयो त? यहाँ भनौँ यो त एकदम पेन्डेमिक सिचुएसनलाई होइन, सुरुमा त यहाँलाई लिन पनि गाह्रो भयो होला। यहाँको एक्सपिरियन्स सुनाउनु अलिकति। We were not prepared कोरोना भाइरसले यस्तो कन्सिक्वेन्सेस ल्याउँछ, यति लामो हुन्छ नि, हल्ट हुन्छ कति धेरै कुरामा भन्ने त्यस्तो सोचेको थिएन नि त। वी आर नट प्रिपेयर्ड फर द्याट। सो इनिसियल फेजमा चाहिँ लकडाउनमा चाहिँ अब के गर्ने त भनेर भइरहेको थियो होइन। अब एभ्री डे बाहिर जाने काममा सुट हुन्थ्यो। सो अब पढाइ पनि भइरहेको थियो मेरो साथसँगै। सो त्यो सबै एकैचोटि स्टप भएर ल लकडाउन है भन्दा त नयाँ कुरा जस्तो लागेको थियो कि काठमाडौँमा लकडाउन, ओभरअल नेपालमा लकडाउन भन्दा। सो फर्स्ट 2 विक्स चाहिँ के गरौँ जस्तो भयो। अनि त्यसपछि 6 महिना कसरी बित्यो थाहा नै भएन। सो अब लकडाउनमा चाहिँ एभ्री वान वाज डुइङ डिफ्रेन्ट थिङ्स होइन। सबैजनाले चाहिँ आफ्नो भएको क्वालिटिजहरू, आफ्नो हुन्छ नि गर्न मन लागेको कुराहरू चाहिँ गरिराख्नु भएको थियो। सो यहाँले चाहिँ आफूले हुन्छ नि लकडाउनमा चाहिँ के कुरा चाहिँ नयाँ कुरा एक्सप्लोर गर्नुभयो त? मेरो चाहिँ घरमा माई फादर इज एन एक्सलेन्ट कुक होइन, बट माई मम इज मामु चाहिँ सी इज अ भेरी क्लिन फ्रिक के सफा गर्नुपर्ने कि जहाँ पनि। म चाहिँ अलिकति लेजी थिएँ लकडाउन अगाडि। बट देन लकडाउनको टाइममा चाहिँ आई स्टार्टेड ह्याभिङ इन्ट्रेस्ट इन कुकिङ हुन्छ नि। युट्युब हेऱ्यो अनि कुकिङ अब के नयाँ नयाँ रेसिपिजहरू अनि मैले कति बनाउँथेँ। सो त्यति बेला आई रियलाइज हुन्छ नि आई एम रियली इन्ट्रेस्टेड इन कुकिङ। अनि सबैजना जसले मैले बनाएको डिसहरू खाइछु एभ्री वान लाइक इट के। सो त्यति बेला चाहिँ आई रियलाइज आई एम रियली गुड इन कुकिङ इफ आई स्टे कमिटेड टु इट। सो अब अहिलेको केसमा चाहिँ एसिड अट्याक अनि त्यसपछि रेप केसेसहरू चाहिँ बर्निङ इस्युको रूपमा नै अगाडि आइरहेका छन् होइन। यहाँले पनि इट्स बिन लाइक 6-7 इयर्स एसिड अट्याक सर्भाइभर्सको लागि चाहिँ काम गरिरहनु भएको। सो हाउ इट अल स्टार्टेड? मैले एसिड अट्याक केसको बारेमा फर्स्ट टाइम पढेको थिएँ कुनै न्युज पेपरमा सायद। अनि त्यति बेला चाहिँ म भर्खर सेन्ट जेभियर्समा ब्याचलर्स गरिरहेको थिएँ र मेरो मेजरै ब्याचलर्स इन जर्नलिजम थियो। सो हामीले चाहिँ एभ्री डे नयाँ कुनै न्युज अथवा वर्ल्डको कुनै के भइरहेको जस्तो सबै हामीले चाहिँ डिस्कस गर्नु पर्थ्यो होइन। सो आई युज टु रिड न्युज अ लट त्यति बेला। अनि ठ्याक्क न्युज पढिरहेको बेलामा एसिड अट्याक केस भयो बसन्तपुरमा भनेर मैले पढेर र जब मैले थाहा पाएँ भर्खरै 15-16 वर्षको केटीमाथि भयो भनेर म आफै सक भएँ कसरी हुनसक्छ भनेर। सो आई स्टार्टेड रिडिङ अबाउट वाट इज एसिड अट्याक र नेपालमा के कस्तो रुल्स छ एसिड अट्याकको लागि भनेर। अनि जब थाहा पाउँदै गएँ नि झन् इन्ट्रेस्ट बढ्दै गयो कि कसरी यो क्रिमिनल्सहरूलाई यो पर्पेट्रेटर्सहरूलाई चाहिँ किन यति कम सजाए भनेर होइन। र मैले चाहिँ त्यसपछि चाहिँ सुशी फर कज भनेर सङ्गीता बहिनीको लागि एउटा प्रोग्राम अक्टेभ रेस्टुरेन्टसँग मिलेर गरेँ र त्यहाँबाट चाहिँ हामीले अलमोस्ट 33,000 जस्तो कलेक्ट गरेका थियौँ र त्यो चाहिँ हामीले सबै सङ्गीतालाई दियौँ होइन। सो त्यसरी चाहिँ माई जर्नी स्टार्टेड फर एडभोकेटिङ अगेन्स्ट एसिड अट्याक केसेस इन नेपाल। र अहिले त लजहरू पनि चेन्ज भयो रिसेन्टली होइन। सो आइ एम भेरी ह्याप्पी विथ द प्रोग्रेस। र नट जस्ट मी, अरूहरू पनि धेरै हुनुहुन्छ उहाँहरूले पनि एसिड अट्याक
यो नयाँ ल चेन्ज गर्नुको लागि धेरै मेहनत गरेर अहिले यतिसम्म हामीले फल पायो सो आइ एम भेरी ग्ल्याड एन्ड ग्रेटफुल द्याट यतिसम्मको ल चेन्ज भयो भनेर डेफिनेटली सो एज अ पब्लिक फिगर होइन यु हेभ बिन डुइङ अ लट फर एसिड अट्याक सर्भाइभर्स रिसेन्टली यहाँले आफ्नो युट्युब च्यानल पनि खोल्नुभएको छ सो त्यहाँबाट पनि यु हेभ बिन फ्लोइङ द मेसेजेस अल अराउन्ड सो वी क्यान सी द्याट यु हेभ हजुर आफै पनि त्यो प्लेसमा गएर होइन यु बिन गोइङ मिटिङ द फ्यामिलीज अनि के छ केस भनेर आफै बुझेर गरिराख्नुपर्छ द वर्क इज रियली अप्रिसिएबल Thank you. सो अब जुन त्यो युट्युब च्यानल अब यसले चाहिँ कतिको कन्टिन्यू गरिराख्नुहुन्छ कि लाइक के छ खासमा मैले युट्युब च्यानल बनाउँछु भनेर चाहिँ स्टार्ट गरेको होइन प्राय अहिले त सबैजनाको सेलिब्रिटी इन्फ्लुएन्सर्सहरूको युट्युब च्यानल छ अनि आई थिङ्क एउटा प्लेटफर्म एउटा प्लेटफर्म पनि हो होइन जहाँ धेरै अडियन्सहरू रिच हुन्छ सो मलाई चाहिँ के लाग्यो भने मैले युट्युबमा मैले पहिला डकुमेन्ट्री बनाऊँ भनेर सोचेँ अनि मैले मेरो फोटोग्राफर फ्रेन्ड अनि एउटा अस्तित्व नेपाल भन्ने अर्गनाइजेसनसँग कोलाबोरेट गरेँ होइन र हामीले चाहिँ खासमा इनिसियली चाहिँ फेसबुक इन्स्टाग्रामको लागि चाहिँ भिडियो बनाउने भन्यो बट देन आई रियलाइज युट्युबमा अझै मास अडियन्स धेरै छ भनेर द्याट्स हाउ आई स्टार्टेड माई युट्युब च्यानल नट जस्ट द्याट आई अल्सो वान्ट टु कम अप विथ मेनी अदर अनहर्ड स्टोरिज होइन सो होपफुली आई क्यान वर्क फर मोर गुड कज यहाँको हिसाबमा चाहिँ अहिले युवाहरूले फेस गर्नुभएको सबैभन्दा ठुलो च्यालेन्जेस चाहिँ के हो जस्तो लाग्छ त टु बी भेरी अनेस्ट है मलाई अहिलेको यो जेनेरेसन अहिलेको युवाहरू चाहिँ आई फिल वी आर मोर अवेर एन्ड वी आर मोर क्युरियस about what is happening in the country or what is happening outside the country होइन we're अब यो also thanks to social media होइन the internet generation that we know everything के चुटकीकोमा न्युज थाहा पाइहाल्छौँ so we're so much aware about what is going globally or in the nation होइन but I feel that because of social media हामी चाहिँ we tend to compare and look up to a lot of people through Instagram profile होइन so त्यसले गरेर चाहिँ I can see teenagersहरू अलिकति lack of confidence भएको like they look up to someone to be like someone त्यो I feel त्यो चाहिँ is अलिकति we're going in a wrong direction जस्तो लाग्छ good cause को लागि definitely you can always look up to people होइन but social media चाहिँ अलिक tricky भएर चाहिँ like some might be losing their self-confidence just by looking at somebody else's profile so social media मा एउटा profile जुन हुन्छ हाम्रो it always looks good के from outside but you never know what's happening inside so I think त्यो एउटा false expectation चाहिँ राखेर people are slightly comparing themselves and being more insecure about their selves भनौँ न अब भने हामी अलिकति यहाँको इनिसियल डेजतिर जाउँ होइन करियरको यहाँले मोडलिङ स्टार्ट गर्दा चाहिँ के कस्तो अब्स्ट्याकल फेस गर्नु पर्यो या कसरी स्टार्ट गर्नुभयो अलिकति सेयर गरिदिनुहोस् न I never thought I'd get into modeling in the first place होइन मलाई एकजना दिदीले टिन्स भन्ने त्यति बेला चाहिँ ECS को म्यागजिन्सहरू लिभिङ टिन्सहरू चाहिँ एकदम हाइपमा हुन्थ्यो सो त्यति बेला त अब फेसबुक मात्रै थियो त्यो पनि कम्प्युटरमा होइन मेरो अब हुन्छ नि सोर्स अफ इन्टरटेनमेन्ट भनेकै मुभिज होइन अनि म्यागजिन्सहरू त्यो आई युज टु कलेक्ट टिन्स म्यागजिन लिभिङ म्यागजिन अनि त्यो भयो भाउ म्यागजिन पनि थियो होइन सो यति धेरै पाइल्स अफ म्यागजिन कलेक्ट गऱ्यो अनि आई युज टु बी सो फेसिनेटेड के त्यो कभर पिक्चर हेरेर अनि वाउ अनि फर्चुनेटली आई अल्सो गट अ चान्स यो एकजना दिदीले मलाई फोन गरेर बहिनी तिमी यस्तो यस्तो छ फोटोसुट गर्छु भने द फर्स्ट थिङ आई आस्क्ड हर वाज क्यान आई ब्रिङ माई मम आई निड टु अल्सो आस्क हो त्यो टाइममा चाहिँ मेरो पेरेन्ट्सहरू दे वर नट स्योर इफ इट्स अ गुड प्लेटफर्म अर नट अनि मेरो मामु चाहिँ जहिले पनि मेरो इनिसियल फोटोसुटहरूमा चाहिँ आउनुहुन्थ्यो हेर्नुहुन्थ्यो सो एकचोटि त्यो फोटोसुट भयो एन्ड देन आई नेभर लुक्ड ब्याक जस्तो कि अहिले सोच्दाखेरि देन आई गट अदर अपर्च्युनिटिज एन्ड आई ग्राब्ड इट अनि यु नो आई जस्ट इन्जोयड इट थरली सो बिङ इन फ्रन्ट अफ द क्यामरा पोजिङ इट जस्ट मेड मी ह्याप्पी एन्ड इट जस्ट केम नेचुरली टु मी होइन सो यतिकै कसरी टाइम बित्यो नै थाहा भएन एन्ड माई पेरेन्ट्स आर अल्सो भेरी प्राउड अफ मी सो या सो मोडलिङ करियर एकदम राम्रो भइरहेको थियो यहाँको होइन सो पेजेन्ट प्लेटफर्म चुज गर्नुपर्ने रिजन चाहिँ के थियो यहाँको या भनौँ पेजेन्ट प्लेटफर्मले चाहिँ यहाँलाई ग्रो हुन कतिको हेल्प गर्यो त मोडलिङमा चाहिँ आई वाज डुइङ फाइन होइन बट मलाई चाहिँ के लाग्छ भने यु अलवेज निड टु प्रोग्रेस एन्ड यु अलवेज निड टु ग्रो होइन अनि मलाई चाहिँ मिस नेपालले चाहिँ मलाई एउटा अपर्च्युनिटी दिन्छ टु ग्रो मोर अनि
rather than modeling, actually I've always wanted to participate in Miss Nepal. बच्चैबाट हैन, I used to watch Nepal television and मैले first Miss Nepal देखेको भनेको चाहिँ I think it was सदिक्षा दीको पालामा. सो त्यो हेर्दै म कस्तो मलाई पनि पार्टिसिपेट गर्नु मन छ भन्ने हुन्छ नि. पहिला बच्चा हुँदा चाहिँ अलिक कस्तो ग्ल्यामरस लाग्थ्यो, बट एज आई ग्रो अप आई रियलाइज्ड मिस नेपाल इज इट अफर्स सो मच मोर देन द्याट होइन. अनि त्यो I just wanted to grow as an individual. I wanted to represent my country. र मिस नेपालमा चाहिँ धेरै कुरा सिकिन्छ भन्ने मलाई कुरा पहिलादेखि नै थाहा थियो. So I really wanted to participate in Miss Nepal and I did after my modeling. So for now, if you have to share some tips हुन्छ नि मिस नेपाल डेजमा, ट्रेनिङ डेजमा चाहिँ यहाँले सिक्नु भएको कुरा चाहिँ हामीलाई अलिकति सेयर गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ? मिस नेपालले चाहिँ मलाई पङ्क्चुअल हुन एकदमै सिकायो है. सो वी अलवेज ह्याड टु बी अन टाइम र सबै एउटा सेट अफ रुटिन हुन्थ्यो. बिहान उठ, एक्सर्साइज गर एन्ड देन क्लासेस जाऊ. क्लासेस पछि युज टु बी सो टायर्ड होइन. अनि घर आउने बित्तिकै अब के सिक्यो भनेर त्यो एनालाइज पनि गर्थेँ म. र भोलि के गर्नुपर्छ, के लगाउने, ट्रेनिङमा के गर्ने, मेरो वर्क ठिक छ कि छैन, मेरो पब्लिक स्पिकिङ अझै कति इम्प्रुभ गर्नुपर्छ भन्ने त्यो 1 महिनाको ट्रेनिङ यस्तो you're so occupied with that you don't have time to think about any other things. Okay? So धेरै कुरा सिकिन्छ. Rashna ma'am is there as our mentor. You know, she teaches us how to speak, she teaches us how to gain confidence, how to walk. And Miss Nepal मा participate गरेपछि चाहिँ त्यो ट्रेनिङले नै कति धेरै कुराहरू सिकाउँछ कि. And I always feel like it's not about winning the title, but त्यो जति पार्टिसिपेन्ट्स हुन्छ नि त्यो ब्याचमा कति धेरै कुरा सिकिन्छ कि त्यो 1 month to 45 daysको पिरियड अफ टाइममा. सो इट्स अ भेरी ब्युटिफुल जर्नी वेयर यु क्यान एक्चुली ग्रो एन्ड लर्न सो मच. पेजेन्टमा जानुभन्दा अगाडि चाहिँ देयर आर डिफ्रेन्ट ब्युटी स्ट्यान्डर्ड्स होइन. यु हेभ टु मिट हाइट क्राइटेरिया, वेट होइन, डिफ्रेन्ट थिङ्स यु हेभ टु लुक अप टु. यहाँलाई चाहिँ ब्युटी स्ट्यान्डर्ड्स चाहिँ कतिको हुन्छ नि लजिकल हो जस्तो लाग्छ त? लाइक यो ब्युटी प्याजेन्ट भन्ने नै होल कन्सेप्ट समटाइम्स आई फिल लाइक it has become too commercial, you know. Beauty pageant भनेको चाहिँ कस्तो हुनुपर्छ भने it's more about celebrating womanhood. It's more about respecting and appreciating the qualities you have, or enhancing the skills or your beauty, or you know your inner heart, or to do what holds dear to you, I know. बट मिस अब यो होल ब्युटी प्याजेन्ट भन्ने नि एकदम कमर्सियल भएर जहाँ पनि मलाई कतिवटा जजिङमा पनि बोलाएर हुन्छ. अनि यु नो लाइक कस्तो कन्सेप्ट छ भने चाहिँ पब्लिकमा यु नो अ प्रिटी फेस विन्स मिस नेपाल ओर एनी अदर ब्युटी प्याजेन्ट, बट इट्स नट ट्रु. आई थिङ्क त्यो सबै फ्याक्टर हुनुपर्छ एउटा ब्युटी प्याजेन्ट विनर हुनुको लागि. एभ्री वान हेज डिफ्रेन्ट डेफिनेसन अफ सक्सेस. मलाई जुन कुरा सक्सेसफुल हो जस्तो लाग्छ यहाँलाई त्यो नलाग्न सक्छ. सो एज हजुरको विचारमा चाहिँ सक्सेस के हो जस्तो लाग्छ? आई थिङ्क बी इट स्मल ओर बिग, if you're earning okayish or if you're earning a lot of money, all that matters if you're happy and content and satisfied with whatever you have, you know. So for me, success has always been if I'm happy, then you know I'm successful at that. So yeah, it does not really to materialistic things or being in a certain position, having too many followers or being too famous. I think त्यो भन्दा पनि you need to be satisfied of where you are and where you stand. So you're more into spiritual thing, right? Yeah, I like being calm and you know just I like listening more. Yeah, you need to speak, you need to be vocal about things which holds dear to you, which you think is correct, you know. You always need to be vocal about it. But I'd rather listen more and you know try to comfort people. I'm that kind of a person. So till the date आजको टाइमसम्म आइपुग्दा चाहिँ यहाँले हुन्छ नि आफ्नो बिगेस्ट अकम्प्लिसमेन्ट चाहिँ केलाई मान्नुहुन्छ त? अहिलेसम्म चाहिँ आई फिल दुईवटा कुरा छ. एउटा चाहिँ लाइक आई एम सो ग्रेटफुल द्याट आई was actively involved in advocating about acid attack cases in Nepal, and I really wanted the laws to be changed, you know. And I'm really grateful that I could be a part of it. So एकचोटि चाहिँ मैले मेरो नाम इन्टरनेटमा सर्च गरेँ, which is really funny, you know. And
that moment I was really proud when I saw my parents' name as parents ma मेरो parents को Nobel Shah र Shailaja Shah भन्ने लेखेको थियो अनि it was a very proud moment for me because you know मैले गरेर मेरो parents हरु चिन्छु and they're also very proud of my achievements आफ्नो कामले गरेर आफ्नो पेरेन्ट्सहरूलाई चिनाउन सक्यो भनेर चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्छ सो सोसियल मिडियाको चाहिँ बहुत प्रज एन्ड कन्स छ होइन एज अ पब्लिक फिगर चाहिँ यहाँहरूले डिफ्रेन्ट कुराहरू डिल गर्नुपर्ने हुन्छ सो पोजिटिभ कुरा त हामीले लिन सजिलो हुन्छ बट देन नेगेटिभ कुरा चाहिँ यहाँले कसरी ट्याकल गर्नुहुन्छ त आई थिङ्क बिङ फेमस भन्दाखेरि चाहिँ पिपल टेक इट फर ग्रान्टेड जस्तो लाग्छ कि द अडियन्स लाइक दे क्यान क्रिटिसाइज दे क्यान प्रेज एट द सेम टाइम बट आई थिङ्क we should all know that you're a celebrity or a famous person or an influencer, they're also human beings and they also function the same way as the other person does who's not probably famous, you know. Criticism आउँदाखेरि चाहिँ if it is productive and if there's something that needs to be changed हुन्छ नि त्यो criticism चाहिँ लिन सकिन्छ and you can actually feel ए मैले wrong गरेछु so I need to improve in this, I lack in this, so you know I need to progress in this, I need to learn more, I need to improve myself in any particular thing. But unnecessary criticism also ni त्यति बेलामा चाहिँ you just त्यो कतिको अब लिन्छ हैन if you really take it personally then you really get offended and त्यो mental space चाहिँ ठीक हुँदैन but if you know you're यस्तो भइरहेको छ भनेर सिम्पल वेमा लियो भने चाहिँ आई थिङ्क इट रियली डजन्ट म्याटर बट या त्यति पनि त्यसरी पनि जहिले पनि लिइराख्नु त मिल्दैन एट टाइम्स यु रियली फिल ब्याड लुकिङ एट द कमेन्ट्स वेन पिपल कम्पेयर वेन पिपल क्रिटिसाइज when people just write unnecessary things but I think you need to look more on the positive side rather than negative. सो लेट्स गेट ब्याक टु यर चाइल्डहुड डेज होइन चाइल्डहुडमा चाहिँ हामी सबैजनाको एकदम राम्रो मोमेन्ट्स पनि हुन्छ नराम्रो मोमेन्ट्स पनि हुन्छ सो एकदम मेमोरेबल मोमेन्ट यहाँले आफ्नो चाइल्डहुडको सेयर गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ त आई ग्रो अप इन माई मामा घर होइन मेरो ड्याड चाहिँ आर्मीमा हरिसन थियो मामु वाज अ टिचर मामु स्टिल इज अ टिचर अनि हामी चाहिँ मामा घरमै बस्थेँ अनि त्यति बेलाको जति मैले माया पाएँ अनि आई थिङ्क त्यसले गर्दा चाहिँ मेरो एउटा फाउन्डेसन बिल्ड भयो कि र dad barrackबाट फर्किने and you know that we used to have our family time together and we used to travel so I think those were the best days of my life and even in school because म चाहिँ चानबाग स्कुलमा चाहिँ मैले केजी देखि मैले क्लास 10 सम्म चानबागमै पढेँ so you know त्यो 11 years in school taught me so much हुन्छ नि so फ्रेन्ड्सहरुसँग खेल्नेदेखि लिएर फ्रेन्ड्सहरुसँग त्यो टिनेज फेज you know so I've seen all that with my friends के हामी सबै मेरो most of my good friends we've studied together from KG to grade 10 हैन so त्यो चानबागमा मैले स्पेन्ड गरेको childhood days चाहिँ I think those were the best and the most memorable days of my life. On this pandemic, people had to go through a lot, physically, mentally, economically. So your crisis moment ma चाहिँ as an influencer यहाँले चाहिँ के मेसेज दिन चाहनुहुन्छ त? I think we all have something to think about. I think we all have our own flaws, but rather than looking at the negative side, we need to look at the positive side and always appreciate ourselves, you know. हो कति it's not that हामी जहिले पनि happy नै हुन्छ मलाई पनि there are times when I feel really sad and low but I always make sure to get up and do the best I can do हैन I always look forward to greater things in life and to be more progressive grab opportunities to grow as a person हैन so म चाहिँ मेरो followers-हरुलाई चाहिँ त्यही भन्छु कि always look on the positive aspect of life and grow as much as you can and try to be the best version of yourself. So many young girls see you as an idol हैन यहाँलाई चाहिँ कति यङ गर्ल्सले चाहिँ आइडलको रूपमा हेर्नुहुन्छ हैन दे फाइन्ड यु सो पर्फेक्ट सो यहाँको कुनै फ्लज या हुन्छ नि फिजिकल ट्रेस जुन चाहिँ यहाँलाई मन पर्दैन त्यो कुरा सेयर गर्न चाहनुहुन्छ यहाँले आई थिङ्क नो वान इज पर्फेक्ट हैन एन्ड समटाइम्स आई रियली डोन्ट लाइक वेन पिपल से ओ युर सो पर्फेक्ट भन्ने त्यो कमेन्ट्सहरू आउँछ युर सो प्रिटी यु नो त्यो लेबल गरेको चाहिँ वान सुड नेभर लेबल others जस्तो लाग्छ कि because you never know what the other person is going through हैन so यो perfect भन्ने word is
It's not true. I think nobody is perfect, but we need to always celebrate those imperfections and try to be a better person जस्तो लाग्छ के. So you have been keep participating in different social works हैन, be it पिङ्काथन जुन ब्रेस्ट क्यान्सर रिलेटेड थियो अनि एसिड अट्याक सर्भाइभर्सको लागि चाहिँ सुसी फर अ कज भन्ने क्याम्पेन पनि यहाँले गर्नुभयो हैन. सो यु वर अलवेज इन्टु सोसल वर्क या कुनै कुराले यहाँलाई हिट गरे सोसल वर्कमा लाग्नको लागि चाहिँ? मलाई चाहिँ म्यामले के भन्नुहुन्थ्यो नि, म बच्चैदेखिबाट एकदम स्ट्रेट फरवर्ड तर एकदमै हेल्पफुल नेचरको, अनि अरू कसैलाई के भयो भने आई युज टु स्ट्यान्ड अप एन्ड फाइट फर देम जस्तो के हुन्छ नि. लाइक कसैलाई अलिकति थोरै खाना दिने उसलाई किन थोरै खाना दिएको जस्तो म बच्चैदेखि यस्तै थिएँ अरे होइन. त्यति बेला चाहिँ थाहा हुँदैन नि त आफू कस्तो छ भनेर. सो एज आई ग्रो अप हुन्छ नि, आई अलवेज बिलिभ इन द फ्याक्ट द्याट यु अलवेज निड टु बी हेल्पफुल एन्ड बी अ गुड पर्सन, नट फर यर सेल्फ बट अल्सो टु अदर्स है. र मिस नेपाल भइसकेपछि आई फेल्ट अ सेन्स अफ रेस्पोन्सिबिलिटी द्याट मैले यस्तो राम्रो ठुलो प्लेटफर्म पाएको छु वेयर people actually listen to me, where people look up to me, and where I have a voice, where I can be vocal about things which matters to me, which I think is wrong, which I think is right. And so मैले यत्रो ठुलो प्लेटफर्म पाएँ हैन मिस नेपालले गरेर. So I realized that मैले यो प्लेटफर्म चाहिँ I can always contribute and work for a good cause भनेर. So यहाँको फ्युचर प्लान्सहरू के रहेका छन्? Can we see Nitisha in a movie or something like that? मलाई कति धेरै अपर्च्युनिटिजहरू आएको छ नआएको होइन, तर म चाहिँ लाइक आई डोन्ट थिङ्क आई फिट इन मुभी इन्डस्ट्री. आइम बेटर अफ बिङ a pageant winner or a model or just a person rather than being called as an actress. But I'm not, I'm being very honest as a, so मैले त्यो movie गर्ने भन्ने त्यस अहिलेसम्म सोचेको छैन. I'm just not expressive when it comes to speaking or talking or doing anything in front of camera. It's मलाई एकदम awkward लाग्छ के. Born and raised in patriarchal society हैन, we have to hear a lot. हामी हुर्केदेखि नै patriarchal कुराहरू चाहिँ हामी कति सुन्दै भोग्दै आइरहेका छौँ. So one thing जुन चाहिँ यहाँले patriarchal things जुन चाहिँ यहाँले चेन्ज गर्न पाउनुहुन्थ्यो भने चाहिँ what would it be? I think that how patriarchal society believes that men are the only breadwinner of the family. I think I would want to completely dismiss the fact, because we women, we're now so educated. We have the ability to do anything which interests us, I know. We can conquer the world. So I feel that this patriarchal thought of men are the only breadwinner of the family should be completely dismissed. So these days we have been seeing you sharing the workout routines, I know, mostly Instagram बाट चाहिँ. So if you have to give one workout tips for us, what would it be? I'll start with how I start my day. I know I wake up and then I drink 2 glasses of warm water. अनि पानी खाएन भने उठ्ने बित्तिकै मेरो दिनै बिग्रा जस्तो लाग्छ के. So I make sure to drink 2 glasses of warm water to keep myself hydrated. And त्यसपछि चाहिँ I exercise. म usually 6 AM मा मेरो workout start गर्छु. Sometimes you feel really lazy हुन्छ नि, घरमै बसिरहेको हुन्छ यो लकडाउनमा त. सो पछि गर्छु एकछिनमा गर्छु भनेर टाइम बितेकै थाहा हुँदैन. But always make sure you push yourself and you prioritize exercise, because exercise workout गरेपछि नि त्यो freshness, the post exercise workout गरेपछि त्यो freshness, त्यो energetic feeling नि, it's a different level of feeling. जति पनि लेडिजहरू हुनुहुन्छ जो चाहिँ ब्युटी पेजेन्टमा आउन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ यहाँको तर्फबाट के मेसेज रहेको छ त? ब्युटी पेजेन्ट भनेको यस्तै एउटा प्लेटफर्म हो where you get so much of good exposure, and I really wish that हाम्रो नेपाली गर्ल्सहरूले चाहिँ ब्युटी पेजेन्टमा पार्टिसिपेट गरून् भनेर हैन. बिकज यति धेरै नयाँ कुरा सिकिन्छ. कति म मोडलिङ इन्डस्ट्रीमै भएर त मैले ब्युटी मिस नेपालमा पार्टिसिपेट गरेर एज अ कन्टेस्टेन्ट त्यो 1 महिनाको ट्रेनिङ यति धेरै नयाँ कुराहरू सिकेँ. यु गेट टु लर्न सो मच इभन वाट्स ह्यापनिङ अराउन्ड द ग्लोब, एन्ड यु बिकम एन एक्टिभ लर्नर के when you participate in pageants. So it's a great platform for good exposure, good opportunities. You get to meet new people, you learn so much from them, and you get a platform where you can talk about things that really matters in the society and a nation as a whole. So to all the girls, do participate in beauty pageants, because it is a beautiful platform where you can actually grow as an individual. So we are almost at the end of the show. Thank you so much for being here us today. So जाँदा जाँदै यहाँले आफ्नो फ्यान्सलाई, फ्यामिलीलाई या फ्रेन्ड्सलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ त?
म यहाँ हुनु भनेको नि आई थिङ्क इट्स अल बिकज अफ माई पेरेन्ट्स माई फ्यामिली माई वेल विशर्स होइन एन्ड आइ एम रियली ग्रेटफुल द्याट दे लभ मी सो मच दे शाउ मी विथ सो मच लभ एन्ड सपोर्ट एन्ड आई फिल द्याट आई एम जस्ट so blessed to have them in my life, and thank you so much. Keep supporting me and keep that love coming always. It was lovely having you here today. Thank you so much. Thank you, Rojika. I had this lovely conversation with our very own Miss Nepal International 2017, Miss Nitisha. I hope you all enjoyed. अब भने हामी कार्यक्रमको अन्त्यतिर छौँ। अर्को हप्ता यसै समयमा भेट्ने भाषाका साथ म रोजिका लगायत मेरो टिम यहाँबाट बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला NTV+. Till then, take care. Bye bye.